दलहरूबीच सहमतिपछि संसदीय गतिरोध हट्यो। आगामी दिनमा निर्वाचन संसद सञ्चालनका लागि अध्ययन गरी सुझाव दिन नेकपाका नेङमाङको संयोजकत्वमा 7 सदस्यीय विशेष समिति गठन। सिकाइ उपलब्धिका आधारमा आधारभूत तहतर्फ गणित र नेपाली विषयमा भोजपुर र बझाङका सामुदायिक तथा संस्थागत विद्यालय देशभरमै कमजोर। सिराहा, ललितपुर र चितवनका विद्यालय उत्कृष्ट रहेको प्रतिवेदन सार्वजनिक। धरानमा 3 महिना बितिसक्दा पनि डेङ्गु नियन्त्रण बाहिर। पछिल्लो 20 दिनमा मात्रै 720 जना संक्रमित थपिए। जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको मान्यता खारेज गर्ने भारत सरकारको निर्णय, विपक्षीहरूको तीव्र विरोध। र कीर्तिमानी 8 करोड पाउन्डको अनुबन्धमा ह्यारी मग्वायर म्यान्चेस्टर युनाइटेडमा सर्वाधिक रकम लिने डिफेन्डरमा गनिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी राजपाले आफ्नो अडान छोडेपछि प्रतिनिधि सभामा लामो समयदेखिको अवरोध हटेको छ। सर्लाही घटनाको छानबिन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै प्रतिपक्षी दलले लामो समयदेखि बैठक अवरुद्ध गर्दै आएका थिए। सभामुखको पहलमा प्रतिनिधि सभाको बैठक बस्नु अघिको सर्वदलीय बैठकमा गतिरोध अन्त्य गरी संसदलाई प्रभावकारी बनाउने सहमति भएको थियो। यस्तै आगामी दिनमा पनि यस्ता गतिरोध हुन नदिन संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन 7 सदस्यीय विशेष समिति गठन गर्ने पनि सहमति बैठकमा भएको थियो। सोही सहमति अनुसार प्रतिनिधि सभाले सत्तारूढ दल नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको संयोजकत्वमा 7 सदस्यीय अध्ययन तथा सुझाव समिति संसदीय विशेष समिति गठन गरेको छ। समितिमा नेकपाका देव गुरुङ र बिन्दा पाण्डे, कांग्रेसका पुष्पा भुषाल र मिनेन्द्र रिजाल, राजपाका लक्ष्मणलाल कर्ण र संघीय समाजवादी पार्टीका उमाशंकर अगरिया सदस्य छन्। समितिलाई संविधान, नियम र स्थापित परम्परा अनुसार आवश्यक अध्ययन गरी सुझाव दिन 1 महिनाको समयावधि दिएको छ। समितिले सभामुखको निर्देशनमा रही आफ्नो कार्यविधि व्यवस्थित गर्न र आवश्यक परे अन्य व्यक्तिको पनि सहयोग लिन सक्ने उल्लेख छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै सत्तारूढ नेकपाका मुख्य सचेतक देव गुरुङले लामो समयको गतिरोध अन्त्यपछि संसद बैठक सुरु हुन सकारात्मक भएको बताउनुभयो। सदन अवरुद्ध भइरहँदाखेरि चाहिँ यो सिस्टम नै विफल भएको चाहिँ साबित हुन जान सक्छ। त्यसकारणले सिस्टम विफल भयो भने मुलुकमाथि ठुलो सङ्कट लाग्ने छ। त्यसकारणले गर्दाखेरि सिस्टम विफल हुन दिनु हुँदैन, हामी सदनलाई अवरुद्ध गर्नु हुँदैन भन्ने हाम्रो आग्रह रहँदै आयो। यिनै कुराको सन्दर्भमा छलफलको क्रममा आज जो निष्कर्षमा पुगेको चाहिँ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक पुष्पा भुषालले संसदलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने भन्दै आफूहरूले अवरुद्ध गर्न नचाहेको बताउनुभयो। उहाँले जनसरोकारका विषय सम्बोधन गर्न सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो। केही समय अगाडिदेखि प्रमुख प्रतिपक्षी दलले सर्लाहीमा घटेका 3वटा घटनालाई मानवाधिकारसँग आबद्ध गरायो। जनताको शान्ति सुरक्षा प्रति सरकार र राज्य गम्भीर हुनु पर्दछ। संसदमा यो विषयवस्तु बहसको विषयवस्तु बन्नु पर्दछ। प्रमुख प्रतिपक्षी दलले संसदलाई अवरुद्ध गराउन चाहेको छैन, संसदलाई गतिशील बनाउनु पर्दछ। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका संयोजक राजकिशोर यादव आफूहरूले उठाएका विषयमा राज्य जिम्मेवार नभएको गुनासो गर्नुभयो। राष्ट्रिय जनता पार्टी र नेपाली कांग्रेससँग सम्बन्धित विषय मात्र थिएन, यो सम्पूर्ण नेपाल र नेपाली जनताको जनसरोकारको विषय, यो स्टेटको क्रेडिबिलिटीसँग जोडिएको विषय, यो व्यवस्थाको विश्वसनीयतासँग जोडिएको विषय हो र राज्य चाहिँ यो प्रति जिम्मेवार हुनुपर्छ। राज्यले आफ्नो जनतालाई अनुभूति गराउन सक्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो 2टा विषय लिएर संसद अवरुद्ध गर्दै आइरहेका थियौं। आज एउटा निष्कर्षमा पुगेका छौं। नेपाली कांग्रेस र राजपाले यसअघि सर्लाहीमा प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरीसँगको मुठभेडमा मृत्यु भएको विषय र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका थिए। सभामुख महराले पनि यसअघिका पटकका बैठकमा सो प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई रुलिङ गर्नुभएको थियो। दलीय सहमति अनुसार सभामुख महराले आज पनि सरकारलाई जति सक्दो चाँडो सो प्रतिवेदन सार्वजनिक गर्न रुलिङ गर्नुभएको छ। थरुहट, थारुवान र तराई मधेस आन्दोलनको अध्ययन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले स्थलगत अध्ययनपछि सरकारलाई प्रतिवेदन बुझाए पनि अझै सार्वजनिक गरिएको छैन। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता राजेन्द्र महतोले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चार मन्त्रीले आफ्नो मानहानि हुने गरी अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्रीले पत्रकार सम्मेलनमा नागरिकता खारेजीको विषयमा दिएको अभिव्यक्तिले आफ्नो मानहानि भएको उहाँको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै उहाँले नागरिकता बदल गर्ने निर्णयमा राजेन्द्र महतो सहित 8 जना भनेर जानकारी गराउँदा सञ्चार मन्त्रीले कुन राजेन्द्र महतो भन्ने स्पष्ट नपारेको बताउनुभयो। चौतर्फी असफल भएको सरकार भ्रमको खेती गर्न उद्यत रहेको महत्त्वको आरोप छ। राजेन्द्र महतो लगायत
यतिजनाको नागरिकता बदर गरिएको भनेर समाचार आउनु त के हो त्यो नाम ठेगाना केही नहुने र व्यापक रूपमा चाहिँ यो चाहिँ प्रचार हुने कि राष्ट्रिय जनता पार्टी नेपालका सांसद राजेन्द्र महतोको नागरिकता बदर गरिएको यो कुन नियतले हो यो सरकार त चौतर्फी रूपमा सफल त भइरहेकै हो यो भ्रमको खेती गरेर के गर्न खोज्या हो सरकारले नागरिकता खारिज भएका व्यक्तिको पूर्ण विवरण सार्वजनिक नगरेर आफ्नो मानहानि गर्न सरकार लागि परेको उहाँले आरोप लगाउनुभयो झुटको खेती बन्द गर्न तथा संवेदनशील विषयमा गम्भीर रूपमा प्रस्तुत हुन उहाँले सरकारलाई आग्रह समेत गर्नुभयो गलत क्रियाकलाप भ्रमको खेती गर्ने सरकार बन्द गरोस् सरकार यसमा संवेदनशील होस् र सही कुरा चाहिँ जनतालाई जानकारी दिनुपर्छ भ्रम फैलाउने काम सरकारको तर्फबाट नहोस् सिकाइ उपलब्धिका आधारमा आधारभूत तहतर्फ भोजपुर र बझाङका सामुदायिक तथा संस्थागत विद्यालय देशभरमै कमजोर भएको सरकारी अध्ययनले देखाएको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र सानोठिमी भक्तपुरले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार गणित र नेपाली विषयमा भोजपुर र बझाङका विद्यालयको उपलब्धि सबैभन्दा न्यून छ काठमाडौँ र मनाङका विद्यालय भने देशभरमै राम्रो ठहरिएका छन् सिकाइ उपलब्धिका आधारमा सिराहा ललितपुर र चितवनका विद्यालय उत्कृष्ट पाइएको केन्द्रले जनाएको छ देशभरका करिब 35,000 विद्यालय मध्ये 1400वटाका 28,381 विद्यार्थीमा कक्षा 5 को नेपाली र गणितमा गरिएको उपलब्धिको परीक्षणमा यस्तो पाइएको हो त्यस्तै दुवै विषयमा कर्णाली प्रदेशको उपलब्धि कम छ प्रदेश 2 को गणित र गण्डकी प्रदेशको उपलब्धि राम्रो देखिएको छ गण्डकी र प्रदेश 3 का विद्यार्थी तुलनात्मक रूपमा दुवै विषयमा अव्वल छन् देशभर गणितमा 32 र नेपालीमा 20% विद्यार्थीले कक्षामा सिक्न नसकेको पाइएको छ सामुदायिकका गणित र संस्थागत विद्यालयका विद्यार्थी नेपालीमा कमजोर छन् केन्द्रले 1400वटा विद्यालयका विद्यार्थी शिक्षक र प्रधानाध्यापकहरूको प्रतिक्रियाका आधारमा सो प्रतिवेदन तयार पारिएको जनाएको छ झण्डै 1 दशक यता शैक्षिक गुणस्तर परीक्षण गर्दै आएको केन्द्रका अनुसार यस क्षेत्रमा सुरुवाती चरणको गुणस्तरमा उल्लेख्य सुधार आएको छैन हालसम्म कक्षा 3, 5, 8 र 10 का 7वटा परीक्षण भइसकेकामा गुणस्तर कायम हुन नसक्नुमा शिक्षक तथा विद्यालयकै कमजोरी रहेको केन्द्रको ठहर छ गुणस्तर परीक्षणका क्रममा विद्यार्थीलाई सोधेको प्रश्नको आधारमा मूल्याङ्कन गर्ने परिपाटी नै गलत भएको शिक्षाविद मनप्रसाद वागले बताउँछन् भले हामीले यो स्टुडेन्टको लेभलिङ गरेनौं स्कुलको लेभलिङ गरिदियौं अथवा चाहिँ अचिभमेन्टको लेभलिङ गरिदियौं लेभलिङले के असर पार्छ भने म त 0 मा छु म त 1 मा छु भनेपछि म सधैँ नसक्ने म तल्लो त्यो कारणले विद्यार्थी उपलब्धि फेरि माथि गएको हुँदैन त्यसैगरी लोअर सोसियोइकोनोमिक स्ट्याटसका कुराहरू साइकोलोजिकल चाहिँ कुराहरू विद्यार्थीले फिलिङ गर्ने कुरा चाहिँ स्ट्यान्डर्डाइज टेस्ट जस्तो हामी नेपालमा स्तरीकृत पनि भनौँला त्यसले चाहिँ मेजर गर्दैन शैक्षिक प्रणाली सुधारका लागि भन्दै आगामी 25 वर्षको शिक्षा नीति बनाउन सरकारले उच्च स्तरीय शिक्षा आयोग बनायो तर आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमा गुपचुप रहनु र सो बारे शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समेत साथ दिनु शैक्षिक क्षेत्रमा गुणस्तरीय परिवर्तन नहुने संकेत हो केन्द्रले निश्चित मापदण्डका आधारमा तयार पारेको सिकाइ उपलब्धिको प्रतिवेदनले विद्यार्थीको सही मूल्याङ्कन हुन नसक्ने अर्का शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन् रोक्न सक्छौ भनेर भने त केटाकेटीले त सक्छौ भन्ने को हुन्थ्यो भन्दै सहरका भन्दा गाउँकै हुन्थे तिनले त जाने थियो नि हैन र अब त्यो प्रश्न केटाकेटीलाई चाहिँ तामाङमा रसुवाको केटाकेटी पछि पर्यो भनेर चाहिँ किन पछि पर्यो होला भनेर उसको कल्चर पुरो बुझेर हुन्थ्यो होला तपाईँ हामी चाहिँ नेपाली बोल्ने मान्छेका छ ऊ चाहिँ बेग्लै बोल्ने मान्छेका छ उसलाई मान्छे देख्दै अनौठो भएको छ प्रश्न त कता हो उसको निम्ति टाउको दुखाइ हो कि होइन के हो प्रश्न यो त्यसैले रिसर्च गर्ने मान्छेहरूले चाहिँ यस्ता कुराहरूमा असाध्यै सेन्सिटिभ हुनु पर्दो रहेछ विद्यार्थीको क्षमता सैद्धान्तिक पद्धतिबाट नभई उसको रुचिको आधारमा पहिचान हुने विश्वव्यापी मान्यता छ कक्षा कोठामा आधारित शिक्षा प्रणालीबाट उसको भविष्यको बाटो निर्धारण गर्ने नेपालको शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने जानकारहरूको सुझाव छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल एडिस एब्जिटाई र एडिस एल्बोपिक्टस जातको पोथी लामखुट्टेले पानीमा पारेको अन्डा लार्भा र प्युपा नष्ट गर्न नसक्दा धरानमा 3 महिना बितिसक्दा पनि डेङ्गु नियन्त्रण हुन सकेको छैन हालसम्म करिब 4,000 जना डेङ्गु भाइरसको संक्रमित भइसकेका छन् साउन महिनामा मात्र करिब 720 जना डेङ्गु संक्रमित थपिएका छन् एउटै शहरमा 4,000 जना संक्रमित भएपछि प्रदेश 1 को प्रदेशसभाले धरानबाट डेङ्गु संकटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ हालसम्ममा 4 थान फगिङ मेसिन खरिद गर्दा 3,80,000 रुपैयाँ डिजिटल मेथ्रिन र प्राविधिकलाई भत्ता सुविधा जनचेतना कार्यक्रम सञ्चालन गर्दा धरान उपमहानगरपालिकाले 30 लाख रुपैयाँ खर्च गरिसकेको छ हाल पनि दैनिक 20 देखि 25 जना बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गर्न पुग्ने गरेका छन् डेङ्गुको प्रकोप नियन्त्रणको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पब्लिक हेल्थ तथा कम्युनिटी मेडिसिन विभागका चिकित्सक र ल्याब टेक्निसियन समावेश गरेर र्यापिड रेस्पोन्स टिम गठन गरिएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अविरल वर्षापछिको पहिरोले घर पुरिँदा बागलुङको तमान खोलामा 3 जनाको मृत्यु भएको छ। गैराती 1 बजे खसेको पहिरोले घर पुर्दा स्थानीय चन्द्रकुमारी श्रीपाली, प्रवीण श्रीपाली र असारी श्रीपालीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक जवेन्द्र प्रसाद भट्टराईले बताउनुभयो। पहिरोमा 5 घर पुरिँदा थप 6 जना घाइते भएका छन्। घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। यसैबीच ठूलो पहिरो खसेर गत वर्ष बागलुङको बडीगाड खोला थुनिएपछि बनेको तुरतुरे ताल गैराती फुटेपछि मध्य पहाडी लोकमार्ग बगाएको छ। बडीगाड गाउँपालिकाको भीमगिछेमा सडक बगाएपछि बागलुङको ढोरपाटन नगरपालिका, निसी खोला र तमान खोला गाउँपालिकासँग सडक सम्पर्क टुटेको छ। पैदल यात्री समेत हिँड्न नमिल्ने गरी पहिरो खसेको प्रहरी नायब उपरीक्षक जवेन्द्र प्रसाद भट्टराईले बताउनुभयो। ताल फुटे पनि एकैपटक पानी नखोलिएकाले तल्लो तटीय क्षेत्रमा ठूलो क्षति भने हुन नपाएको भट्टराईले बताउनुभयो। निरन्तरको वर्षापछि ठुलेभेरी नदीले रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 6 मनका वगरका 3 घर बगाएको छ। 8 घर उच्च जोखिममा परेका छन्। 8 बिस्कोट नगरपालिका प्रमुख गोर्खबहादुर केसीले 4, 6, 11, 12 र 13 वडामा पहिरोको जोखिम बढिरहेको बताउनुभयो। मध्य पहाडी क्षेत्रमा अमिला जातका फलफुलका बगैँचा रोगका कारण मासिँदै गएका छन्। रोगी बगैँचा प्रतिस्थापनको लागि कृषि वैज्ञानिक र अनुसन्धान केन्द्रलाई स्वस्थ बिरुवा उत्पादन गर्नुपर्ने चुनौती छ। तर अमिला जातका फलफुलको स्वस्थ बिरुवा उत्पादनको लागि धनकुटाको पारीपातलेमा स्थापना गरिएको टिस्यु कल्चर ल्याबमा आवश्यक पूर्वाधार र प्राविधिक कर्मचारी नै छैनन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। तन्तु प्रजनन प्रविधिबाट अमिलाजात फलफुलका स्वस्थ बिरुवा उत्पादन गर्न धनकुटाको पारीपातलेमा स्थापना गरिएको सरकारी स्तरबाट सञ्चालित मुलुककै एकमात्र टिस्यु कल्चर ल्याब हो। यो केन्द्रलाई जुनार, सुन्तला, कागती, ज्यामिर, भोगटे, निबुवा जस्ता अमिलाजात फलफुल खेती हुने मध्य पहाडका 42 जिल्लाका लागि स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकास गर्नुपर्ने जिम्मेवारी दिइएको छ। लामो समयदेखि बन्द रहेको ल्याब 1 वर्ष अघि जसोतसो सञ्चालनमा आए पनि आवश्यक प्राविधिक कर्मचारी, उपकरण र पूर्वाधार उपलब्ध छैन। ल्याब पूर्ण क्षमतामा सञ्चालन गर्न कम्तीमा 2 जना वनस्पति विज्ञ, प्राविधिक र सहयोगी गरी 7 जनाको टिम आवश्यक छ। तर यी मध्ये 1 जना पनि यहाँ उपलब्ध छैनन्। ठूलो इन्कुबेटर उपकरण, प्रयोगशाला र फराकिलो वातानुकूलित ल्याब चाहिन्छ। प्राविधिक जनशक्ति व्यवस्थापन र ल्याब स्तरोन्नति गरी पूर्ण क्षमतामा सञ्चालन गर्नेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान गएकै छैन। धनकुटाको पारीपातलेमा रहेको राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रमका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठ, स्थायी कर्मचारी, यो वैज्ञानिक कर्मचारी 1 जना पनि छैन। यो हेर्नको लागि हामीले चाहिँ वैज्ञानिक कर्मचारी, कुनै प्राविधिक कर्मचारी पनि नभएर हामीले बाहिरबाट ज्यामीजालाको दरमा अलि दक्ष चाहिँ हामी ज्यामीजाला दिने भनेर 1 जना हामीले एमएससी पढेका नै राखेका छौँ। अब यतिले चाहिँ यो सुरुवात मात्रै अवस्था, यो चलाउने हाल रन मात्रै गर्ने अवस्था हो। वातावरणमा भइरहेको फेरबदल र रोगकिराका कारण सुन्तलाजात फलफुलका बगैँचा, फल उत्पादन र गुणस्तरमा समस्या थपिँदो छ। रोगी बोट मासेर नयाँ बगैँचा विस्तार गर्न चाहने किसानले स्वस्थ र गुणस्तरीय बिरुवा पाउन सकिरहेका छैनन्। उत्पत्ति, गुणस्तर र स्वस्थता प्रमाणित नगरिएका निजी नर्सरीबाट सञ्चालकले भनेकै भरमा बिरुवा खरिद गर्न किसान बाध्य छन्। तेह्रथुमको 8 साइका किसान राजमणि थपलिया, स्थानीयले बिचौलियाहरूले लिएको गरेको जे जति चाहिँ बिरुवा नर्सरी उत्पादन गरेको छ त्यसबाट सुन्तोला व्यवसाय गर्ने मान्छे समृद्धितर्फ उकालो लाग्दैन। गुणस्तरहीन राम्रो बिरुवा छैन, रोगी बिरुवा, सुरुमै रोगी बिरुवा रहेछ। स्वस्थ बिरुवा उत्पादन र प्रविधि विकासको जिम्मा दिएर अनुसन्धान केन्द्रलाई निकम्मा बनाइदिएको दुष्परिणाम किसानका बारी, बगैँचा र मुलुकको फलफुल उत्पादनको क्षेत्रमा देखिएको छ। करोडौं रुपियाँको लगानीमा स्थापना गरिएको टिस्यु कल्चर ल्याब पूर्ण रूपमा सञ्चालनमा ल्याई किसानलाई स्वस्थ बिरुवा उपलब्ध गराउनेतर्फ मन्त्रालय र कृषि अनुसन्धान परिषदको ध्यान जान आवश्यक छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। करिब 4 केजी सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चिनिया नागरिक ली निङ रहेका छन्। उनको साथबाट 1 किलोका 4 थान सुन बरामद भएको विमानस्थल स्थित भन्सार कार्यालयले जनाएको छ। ड्रागन एयरको उडानबाट हङकङ हुँदै काठमाडौँ आएका उनको लगेजबाट सो परिमाणको सुन बरामद भएको हो। बरामद सुनको बजार मूल्य 2 करोड रुपियाँ पर्छ। भाषिक समस्याले उनको बयान भने अनुसन्धानमा संलग्न अधिकारीले लिन सकेका छैनन्। पक्राउ परेका चिनिया नागरिकले अंग्रेजी नबुझ्ने र नबोल्ने भएपछि दोभाषी खोजेर बयान लिने तयारी भन्सार कार्यालयको छ। यसैबीच भारत लैजान लागेको 10 लाख रुपियाँ बराबरको 15 किलो चाँदी सहित महोत्तरीबाट
32 वर्षीय वीरेन्द्र महतो पक्राउ परेका छन्। मटिहानी स्थित सशस्त्र प्रहरी बोर्डर आउटपोस्टको टोलीले महतोलाई 10 गजा नजिकबाट आज बिहान नियन्त्रणमा लिएको हो। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भक्तपुर स्थित दिव्यश्वरी जग्गा अधिकरण आयोजनामा कार्यरत नायब सुब्बा देउमान कडारियालाई 50,000 रुपियाँ घुससहित पक्राउ गरेको छ। यस्तै कैलालीको टिकापुर स्थित मालपोत कार्यालयका नायब सुब्बा सिंह बहादुर कुँवर र खरिदार नरराज पाण्डे पनि घुस रकमसहित पक्राउ परेका छन्। आयोगको कार्यालय कञ्चनपुरबाट खटिएको टोलीले उनीहरूलाई सेवाग्राहीसँग 8,000 घुस बापतको रकम लिइसकेको अवस्थामा पक्राउ गरेको हो। यसैबीच मकवानपुरको हेटौँडा स्थित उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका अधिकृत चन्दन कुमार अमात्य सेवाग्राहीसँग 50,000 घुस बापतको रकम लिएको अवस्थामा पक्राउ परेका छन्। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। मैलुङ स्याफ्रुबेसी सडक खण्ड स्तरोन्नति गर्न टेन्डर भइसक्नु पर्नेमा अझै हुन सकेको छैन। नेपाली सेनाले निर्माण गरेको सो सडक खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR संशोधन गर्ने काम सकिएको छ। सडक खण्ड स्तरोन्नति गर्न टेन्डर भई काम सुरु भइसक्नु पर्नेमा अहिलेसम्म हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटमा बेत्रावती स्याफ्रुबेसी सुरुङ मार्ग निर्माण गर्न सम्भाव्यता अध्ययनका लागि बजेट विनियोजन भएपछि मैलुङ स्याफ्रुबेसी सडक खण्डको टेन्डर प्रक्रिया स्थगित भएको हो। गत आर्थिक वर्षमा विदेशी र स्वदेशी गरी 21,927 पर्यटकले लाङटाङ क्षेत्रको भ्रमण गरेका छन्। यो संख्या अहिलेसम्मकै धेरै रहेको लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयले बताएको छ। आर्थिक वर्ष 75-76 मा 16,386 विदेशी र 5,559 स्वदेशी गरी 21,927 पर्यटकले लाङटाङ क्षेत्र भ्रमण गरेको लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले जानकारी दिनुभयो। रसुवा भन्सार कार्यालय टिमुरेले आर्थिक वर्ष 75-76 मा वार्षिक लक्ष्य भन्दा 1 अर्ब 9 करोड बढी राजस्व सङ्कलन गरेको छ। देशको प्रमुख भन्सार कार्यालयहरूले राजस्वको वार्षिक लक्ष्य भेट्टाउन नसकेको अवस्थामा रसुवा भन्सार कार्यालय टिमुरेले वार्षिक लक्ष्य भन्दा 1 अर्ब बढी राजस्व सङ्कलन गर्न सफल भएको हो। कार्यालयले आर्थिक वर्ष 75-76 मा 10 अर्ब 60 करोड 24,19,000 रुपियाँ राजस्व सङ्कलन गरेको रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनु भयो। जिल्ला प्रशासन कार्यालय रसुवाले राष्ट्रिय परिचय पत्र वितरणका लागि विवरण सङ्कलन कार्य सुरु गरेको छ। विवरण सङ्कलन गर्न जिल्ला प्रशासन कार्यालयमा 2वटा डेस्क स्थापना गरिएको छ। एउटा विवरण भर्न करिब 15 मिनेट लाग्दछ। अहिले डेस्कमा 2 जना प्राविधिक राखिएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले बताउनु भयो। हवस् त रसुवा डायरी आजलाई यति नै। बलराम घिम्रे बिदा हुन्छु, नमस्कार। रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य बढेर नयाँ उचाइमा पुगेको छ। सुनको मूल्य आज एकै दिन प्रतितोला 1,500 रुपियाँले बढेर प्रतितोला 67,800 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेर प्रति औँस $1,441 हाराहारीमा पुगेपछि त्यसको प्रभाव नेपाली बजारमा परेको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको मूल्य आकाशीयसँगै बजारमा सुनको कारोबार 75% घटेको महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यले बताउनुभयो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सञ्चालक र प्रमुख कार्यकारी अधिकृत CEO को उमेर हद तोकेको छ। केन्द्रीय बैंकले नयाँ व्यवस्था अनुसार 65 वर्ष नागेका व्यक्ति बैंक तथा वित्तीय संस्थाको CEO बन्न नपाउने भएका छन्। नयाँ व्यवस्थाबारे बैंक तथा वित्तीय संस्थाहरूलाई परिपत्र गरिसकिएको केन्द्रीय बैंकले जनाएको छ। यस्तै 70 वर्षभन्दा मुनिका व्यक्ति मात्र बैंक तथा वित्तीय संस्थामा सञ्चालक बन्न पाउने व्यवस्था बैंकले गरेको छ। धितोपत्र बजारमा आज पनि गिरावट आएको छ। शेयर कारोबार हुने साताको दोस्रो दिन बजार परिसूचक नेप्से 4.55 अङ्कले घटेर 1,255.9 अङ्कमा पुगेको छ। नेप्सेमा आज कुल 167 कम्पनीका 7,194 कारोबारबाट 15,05,506 किता शेयर किनबेच भए, जस अन्तर्गत 44,05,481 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले उत्तरी राज्य जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको मान्यता खारेज गरेको छ। भारत शासित जम्मू कश्मीरमा राजनीतिक सङ्कट गहिरिँदै गएका बेला नयाँ दिल्ली स्थित प्रधानमन्त्री निवासमा आज बिहान बसेको बैठकले सो निर्णय गरेको हो। बैठकले दफा 370 खारेज गर्ने गरी भारतको संविधानमा संशोधन गर्ने प्रस्ताव पारित गरेको छ। सो धाराले जम्मू कश्मीरलाई विशेष राज्यको मान्यता दिएको थियो। मन्त्री परिषदको बैठक लगत्तै जम्मू कश्मीरको सुरक्षा व्यवस्थामाथि छलफल गर्न सुरक्षा समितिको बैठक समेत बसेको थियो। त्यसका अतिरिक्त सरकारले जम्मू कश्मीरलाई 2वटा अलग केन्द्र शासित राज्यमा विभाजन गर्ने निर्णय समेत गरेको छ, जस अनुसार अब जम्मू कश्मीर तथा
लद्दाख 2वटा केन्द्र शासित राज्य हुनेछ। मन्त्री परिषदको बैठक लगतै सुरु भएको राज्यसभाको बैठकमा गृहमन्त्री अमित शाहले विपक्षीहरूको विरोधका बीच दफा 370 खारेज गर्ने सम्बन्धमा संकल्प प्रस्ताव पेश गर्नुभएको थियो। यदि संसदको दुवै सदनमा सो प्रस्ताव पारित भए भारतीय राष्ट्रपतिले हस्ताक्षर गरेसँगै जम्मू कश्मीरले पाउँदै आएको विशेष राज्यको अधिकारको अन्त्य हुनेछ। सो धारामा रक्षा, विदेश मामिला, अर्थ र सञ्चार बाहेकका कानुन लागू गर्नु परेको खण्डमा केन्द्र सरकारले राज्य सरकारको सहमति चाहिने व्यवस्था रहेको छ। सरकारको निर्णयको विपक्षीहरूले तीव्र विरोध गरेका छन्। अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटीको विशेष साधारण सभाले विधान संशोधन प्रस्ताव अनुमोदन गरेको छ। नयाँ विधान अनुसार अब ओलम्पिकको कार्यसमिति 19 सदस्यीय हुनेछ। यसअघि कार्यसमिति 17 सदस्यीय रहेको थियो। कमिटीको गत जुलाई 10 मा बसेको बोर्ड बैठकले विधान संशोधन गर्ने निर्णय गरेको र त्यसैलाई आजको विशेष साधारण सभाले अनुमोदन गरेको सह महासचिव राजीव श्रेष्ठले जानकारी दिनुभयो। ललितपुरको सातबाटो स्थित एनओसी मुख्यालयमा भएको साधारण सभाले 1 उपाध्यक्ष र 3 सचिव पद थप्ने निर्णय गरेको छ। त्यस्तै 9 बोर्ड सदस्यलाई घटाएर 7 पुर्याउने निर्णय पनि विशेष साधारण सभाले गरेको श्रेष्ठले जानकारी दिनुभयो। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडले सेन्टर वक ह्यारी मग्वायरलाई 8 करोड पाउन्डमा अनुबन्धन गरेको छ। लेस्टर सिटीबाट कीर्तिमानी रकममा अनुबन्धन भएका मग्वायरले म्यान युनाइटेडसँग 6 वर्षको सम्झौता गरेका छन्। मग्वायरले पाउने रकम डिफेन्डर मध्येको सबैभन्दा उच्च हो। यसअघि सन् 2018 मा साउथह्याम्पटनबाट लिभरपुल जाने क्रममा भर्जिन भान डिकले 7 करोड 50 लाख पाउन्ड लिएका थिए। प्रशिक्षक ओले गनर सोल्सायरसँगको कुराकानीपछि मग्वायर लेस्टर छाड्न राजी भएका हुन्। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।